नमस्कार सबैजनालाई। इन्जिनियर पोस्टले राखेको यो फेसबुक लाइभमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश कुमार पाठक, सिभिल इन्जिनियर प्लस म नेपाल भ्यालेरी एसोसिएसनको अहिले सचिवको रूपमा पनि कार्यरत छु। र आज हामीले यो इन्जिनियर पोस्ट लगायत सम्पूर्ण लाइभ च्यानल जसले हामीलाई सपोर्ट र सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यो अवसर जुराइदिनु भयो र सम्पूर्ण इन्जिनियर साथीहरू जो विभिन्न पेसामा सिभिल इन्जिनियर, आर्किटेक्ट, इलेक्ट्रिकल, इलेक्ट्रोनिक लगायत सम्पूर्ण इन्जिनियर साथीहरू चाहिँ जो भ्यालुएसन पेसासँग आबद्ध हुन चाहनुहुन्छ र आबद्ध रहनु भएको छ। यो पेसा कस्तो हो, के हो र कसरी चाहिँ भ्यालुएसन पेसा अँगाल्न सकिन्छ भन्ने बारेमा म तपाईहरुलाई केही भन्न चाहन्छु। यो जब सिभिल इन्जिनियरिङ पास गरेर इन्जिनियरिङ काउन्सिलबाट सर्टिफिकेट लिइसके पछाडि धेरै साथीहरूले भ्यालुएसन भन्ने पेसा अँगाल्नुहुन्छ, किनकि भने यो पेसा सजिलो जस्तो पनि देख्न सक्छन् धेरै साथीभाइले। र किन अर्को कुरा, नेपालमा जुन खालको पेसाको अभाव छ, जागिरको लागि नै काम गर्नुपर्छ भन्ने मानसिकतालाई पनि यो भ्यालुएसन पेसाले चाहिँ मान्छे स्वावलम्बन हुनसक्छ भन्ने कुरा पनि देखाउँछ र सहज पनि देखिन्छ। त्यो सँगसँगै भ्यालुएसनको काम चाहिँ आजको दिनमा यदि हेर्ने हो भने एकदमै जटिल अवस्था पनि देखिँदै आएको छ। यो तर्साउन खोजिएको त होइन, तैपनि यथार्थ भन्नै पर्छ। किनभने नेपालमा जब यो विदेशी बैंकहरूको यो 46 प्रजातन्त्र पछाडि विदेशी बैंकहरू नेपालमा भित्रियो, त्यस पछाडि इन्डिपेन्डेन्ट रूपमा मूल्याङ्कनको कार्य हुनुपर्छ, मूल्याङ्कन कार्य गराउनुपर्छ भनेर प्राइभेट बैंकहरूले मूल्याङ्कनकर्ताको व्यवस्था गर्न थाले र इन्डिपेन्डेन्ट रूपमा भ्यालुएटरहरूले काम गर्न थाले। त्यसको लागि भ्यालुएटर राख्ने कार्य हुन थाल्यो र त्यो राम्रै चरणमा चलिरहँदाखेरि पछिल्लो पिरियडमा जब यो 60-62 साल पछाडि जुन किसिमले बैंकको हुटबुटी च्याउ उम्रेसरी बैंकहरू उत्पादन र भइसके पछाडि नेपालमा एउटा खालको अस्वस्थ प्रतिस्पर्धाको सिर्जना भयो। त्यसमा बैंकका भेस्टेड इन्ट्रेस्टले होला र कानुनको अस्पष्टता जुन आजसम्म बन्न सकेको छैन, मूल्याङ्कन के हो, मूल्याङ्कन कसरी गरिन्छ भन्ने कुराहरूको सम्पूर्ण कानुनी अभावहरूले गर्दाखेरि आजको दिनमा म धेरै त भन्दिनँ, कमसेकम 200 जना भन्दा बढी इन्जिनियरहरू मुद्दा भोगिरहनु भएको छ। विभिन्न कोणहरूबाट भने करिब 10-12 जना इन्जिनियरहरू अहिले जेलको कठघरामा पनि हुन्छ भ्यालुएसन गरेका कारणले गर्दाखेरि। त्यो अवस्थाले गर्दाखेरि के देखिन्छ भन्दाखेरि मूल्याङ्कन पेसा सहज हुँदाहुँदै पनि यदाकदा भेस्टेड इन्ट्रेस्टहरूले गर्दाखेरि यो पेसालाई बदनाम बनाउने गर्ने प्रयत्न गरेको देखिन्छ। संसारमा हेर्ने हो भने युरोप, अमेरिका, इभन विभिन्न मुलुकमा हेर्ने हो भने भ्यालुएसन पेसा असाध्यै यो ठुलो पेसा हो। यो एकदमै मर्यादित पेसा हो, किनभने यो पेसा गर्नको लागि अत्याधिक ज्ञान हुनु जरुरी छ। एउटा इन्जिनियर जस्ट पास आउट हुने बित्तिकै यो काम गर्नको लागि योग्य हुन्छ भन्ने बुझाइ धेरै गलत हो। किनकि सिभिल इन्जिनियर मात्र भएर अथवा ऊ आर्किटेक्ट मात्रै पास आउट हुने बित्तिकै भ्यालुएसन गर्नको लागि योग्य हुँदैन। उसले भ्यालुएसन गर्नको लागि उसँग धेरै ज्ञान हुन जरुरी छ। अब त्यो लगायत म भन्छु त्यसै भ्यालुएसन कुन पेसामा हुन्छ। हामीले अहिले हेर्दाखेरि भ्यालुएसन विशेष त हामीले बैंकिङ सेक्टरमा मात्रै गरिरहेका छौँ। मूल्याङ्कन बैंकको धितो प्रयोजनको लागि मात्रै गरिँदै आइरहेको छ। तर आज यो पेसा एकदमै फराकिलो छ, यो दायरा एकदमै फराकिलो छ। आज हामीले बैंकिङ मूल्याङ्कनको लागि मात्र नभए मोर्गेज प्रोग्रेसको लागि पनि यो काम गर्न सकिन्छ। त्यस्तै पर्चेज अफ इन्भेस्टमेन्ट र अकुपेसनको लागि पनि भ्यालुएसन पेसा गर्न सकिन्छ। त्यसै आज अंशबन्डाको लागि जुन पार्टिसनको कुरा होला, प्राइभेटाइजेसनको लागि पनि भ्यालुएसन गर्न सकिन्छ। त्यसपछि नेटवर्थको लागि भयो, मर्जर एन्ड एक्विजिसन चलिरहेछ अहिले बैंकहरूको, त्यसको लागि पनि भ्यालुएसन गर्न सकिन्छ। इन्सुरेन्सको लागि भयो, आर्बिट्रेसन एन्ड लिक्विडेसनमा गएका जति पनि कुराहरू छ त्यसको लागि गरिन्छ। फाइनेन्सियल रिपोर्टिङको लागि भयो, कोर्ट एन्ड लिटिगेसन सपोर्टको लागि भयो। त्यसपछि विभिन्न प्रयोजन इभन हामीले आजको दिनमा हामीले भ्यालुएसनको सेक्टर चाहिँ बैंक जस्तै धितो राख्नको लागि जुन अदालतहरूमा धितो दृष्टिबन्धक राख्ने कार्य भइरहेको छ, धितोहरू चाहिँ हामीले धरोटीको रूपमा राखिन्छ, त्यसमा पनि भ्यालुएटरको काम छ। भनेपछि हाम्रो दायरा एकदमै फराकिलो छ, हाम्रो क्षेत्र एकदमै फराकिलो छ।
त्यो हुँदाहुँदै पनि हाम्रो मूल्याङ्कनमा मान्छेहरूको जुन ब्याङ्किङ सेक्टर लगायतका नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले यो प्रति एकदम गम्भीरतापूर्वक चासो नदेखाएको हुँदाखेरि यो भित्र केही सीमित व्यक्तिहरूको इन्ट्रेस्ट, व्यक्तिगत इन्ट्रेस्टले गर्दाखेरि मैले अघि नै पनि भने धेरैजना इन्जिनियरहरू चाहिँ आज समस्यामा पर्नु भएको छ। धेरैजना इन्जिनियरहरूले यो पेसा छोडेर चाहिँ आज बाहिर जानुपर्ने अवस्था रहेको छ। मैले अघि नै पनि भने कमसेकम 200-250 इन्जिनियरहरू आज मुद्दा खेपिरहनु भएको अवस्था छ। उहाँहरू गुमनाम हुन्छ। कति साथीहरूले यो भ्यालुएसन गर्नु त्यो छोडिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि यो भ्यालुएसन पेसा सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियर सबै इन्जिनियरहरूले गर्न मिल्छ। इलेक्ट्रोनिक्सले पनि गर्न मिल्छ, इलेक्ट्रिकलले पनि गर्न मिल्छ। यो तर क्षेत्रहरू अलगहरू हुन्छ। जमिन, ल्यान्ड एन्ड बिल्डिङको भ्यालुएसन हुन्छ, मेसिनहरूको हुन्छ, गाडी मेकानिकल इन्जिनियरिङ गर्छ, गाडीहरूको भ्यालुएसन, प्लान्ट एन्ड इक्विपमेन्टको हुन्छ भने सबैभन्दा पहिला हामीले फिक्स्ड एसेट भ्यालुएसनको जुन प्रपर्टी भ्यालुएसन गर्छौँ त्यसको लागि हामीले प्लानिङ एन्ड डिजाइनिङको हामीलाई राम्रोसँग ज्ञान हुनु पर्यो। अर्को कन्स्ट्रक्सन वर्क कसरी काम हुन्छ, किनभने रनिङ बिलहरू बनाउँदाखेरि यदि कन्स्ट्रक्सन बिल वर्कको बारेमा थाहा भएन भने हामीले भ्यालुएसन गर्न गाह्रो हुन्छ। त्यस्तै गरी सर्भिङ एन्ड लेबलिङको काम कसरी हुन्छ भन्ने कुरा पनि हामीलाई ज्ञान हुनुपर्छ। त्यस्तै गरी क्वान्टिटी सर्भिङ एन्ड इस्टिमेटिङ पनि हामीले जान्नुपर्छ, किनभने बिलहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ, बिलहरू बनाउनु पर्ने हुन्छ, इस्टिमेट गर्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि हामीले राम्रोसँग ज्ञान हुनुपर्छ। त्यस्तै स्टेट डेभलपमेन्टको कस्तो छ, ल्यान्ड प्लानिङहरू गर्नको लागि कस्तो डेभलपमेन्ट कसरी गर्ने, त्यो डेभलपमेन्ट प्रोसिजर के हो, बिल्डिङको बाइलज कस्तो छ, लोकल अथोरिटीको सिस्टम कस्तो छ, ल्यान्ड एक्विजिसन र टाउन प्लानिङ एक्टहरूमा के कस्तो खालको व्यवस्थाहरू गरिएको छ, त्यसपछि त्यहाँको रेन्ट ट्याक्सेसन सिस्टम कस्तो छ, लोकलको गभर्मेन्टको ट्याक्सेसन सिस्टम कस्तो छ, इन्सुरेन्स कस्तो अवस्थामा दिन्छ, अनि मनी मार्केटको चाहिँ कन्डिसन कस्तो छ, क्यास फ्लोको ट्रान्जेक्सन कस्तो छ, नलेज एन्ड त्यो फिजिबिलिटी स्टडी चाहिँ गर्नको लागि हामीसँग नलेज हुनु पर्यो, रिपोर्ट राइटिङ हुनु पर्यो। यति धेरै कुरा जानिसके पछाडि मात्रै हामीले भ्यालुएसन गर्न सक्छौँ। त्यो भ्यालुएसन गर्नको लागि त्यही भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ भ्यालुएसनमा चाहिँ खराब भयो भन्ने हिसाबले नै 2068 सालमा चाहिँ इन्जिनियरहरू मिलेर चाहिँ नेपाल भ्यालु एसोसिएसनको स्थापना भयो। त्यो नेपाल भ्यालु एसोसिएसनले आजको दिनमा यो भ्यालुएसन कसरी गर्ने भनेर एउटा गाइडलाइन बनाएको पनि छ। त्यो गाइडलाइन हामी नेपाल राष्ट्र ब्याङ्कलाई प्रपोज गरेका छौँ, नेपाल ब्याङ्कर एसोसिएसनलाई पनि प्रपोज गरेका छौँ भने त्यही लगायत चाहिँ आजको दिनमा नेपाल भ्यालु एसोसिएसनले के अरे हामीले इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड काउन्सिल लन्डनबाट चाहिँ मेम्बरसिप पनि प्राप्त गरेका छौँ। हामीले उनीहरूको कोर्सलाई चाहिँ डिजाइन गरेर आज देशका चाहिँ विभिन्न भूभागमा हामीले करिब 5वटा प्रदेशमा यो ट्रेनिङको कार्यक्रम पनि आयोजना गरेका थियौँ। त्यो ट्रेनिङबाट 3 दिनको ट्रेनिङबाट आजको दिनसम्म करिब 350-400 जना इन्जिनियरहरू लाभान्वित पनि भइसक्नु भएको छ। उहाँहरूले आज अन्तर्राष्ट्रिय स्तरमा कसरी मूल्याङ्कन हुन्छ, त्यो अन्तर्राष्ट्रिय स्तरको मूल्याङ्कन के हो, त्यो काम कसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले उहाँहरूलाई तालिम पनि दियौँ र काम पनि गरायौँ। र यो सँगै हामीले त्यही कारणले गर्दाखेरि यो काम व्यवस्थित होस्, यो काम राम्रो होस् भन्नको लागि नेपाल भ्यालु एसोसिएसनले चाहिँ तालिम दिने, विभिन्न पत्रिकाहरू प्रकाशन गर्ने, बुक न्युज लेटरहरू प्रकाशन गर्ने, बुकहरू प्रकाशन गर्ने, आचार संहिताहरू चाहिँ बनाउने, त्यो काम गरेर चाहिँ हामीले विभिन्न इन्जिनियरहरूलाई चाहिँ भोलिका दिनमा मुद्दा नलागोस्, झमेला नहोस्। यदि राम्रो इन्ट्रेस्टले काम गरिरहेछ, उसले चाहिँ उसको इन्टेन्सन सफा छ भने चाहिँ यो काम सहज रूपमा होस् भन्नको लागि चाहिँ हामीले त्यो खालको व्यवस्था गरेका छौँ। र जुन काममा चाहिँ सहज रूपमा हामी सम्पूर्ण इन्जिनियर साथीहरूलाई चाहिँ आह्वान पनि गर्न चाहन्छौँ, यदि तपाईँहरू काम गर्न नयाँ साथीहरू हुनुहुन्छ अथवा काम गरिरहनु भएको छ भने पनि भोलिको दिनमा अनावश्यक लिगल कन्फ्लिक्टहरूमा, लिगल कन्फ्लिक्टेसनहरूमा चाहिँ नपर्नको लागि यो काम चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कसरी भइराखेको छ र यो काम कसरी गर्न सकिन्छ भन्नको लागि पनि सहजीकरण गर्न हामी तयार छौँ र हामी गरिरहेका छौँ। अब यो भन्दै गर्दाखेरि त्यसो भए भ्यालुएसन भनेको के हो र यो कसरी गरिन्छ भन्दाखेरि भ्यालुएसन आजको दिनमा धेरै ठाउँमा हुने गरेको छ। जस्तै तपाईँहरूले कर तिर्ने प्रयोजनको लागि हेर्नुहुन्छ नि वडा कार्यालय, नगरपालिकाहरूले पनि भ्यालुएसन गर्छन्। घर जग्गा पास गर्नको लागि जानुभयो भने मालपोत कार्यालयहरूले पनि एउटा रेट निकालेको हुन्छ, त्यो रेटमा त्यहाँ पनि मूल्याङ्कनको कामहरू चाहिँ हुन्छ। त्यसपछि
हामीले चाहिँ त्यो हेर्ने हो भने जस्तै सिडिओले एलडिओले पनि विभिन्न प्रयोजनको लागि चाहिँ भ्यालुएसनहरू गरेका हुन्छन्। त्यो कारणले गर्दाखेरि पनि आज मान्छेहरूलाई के छ भने भ्यालुएसन चाहिँ के हो त, यसको ग्राह्यता के हो, कसले गर्नुपर्ने हो, कसले गर्नु हुने हो अथवा कसले गर्नु नहुने हो भन्ने कुरा चाहिँ मान्छेलाई चाहिँ त्यो एउटा कन्सेप्ट क्लियर छैन। किनभने मैले अघि नै पनि भने भ्यालुएसन गर्नको लागि धेरै ज्ञानहरू चाहिन्छ, त्यसै भ्यालुएसन हुँदैन। तर अहिले जुन एउटा मेथोडोलोजी बैंकले अप्नाइरहेको छ हामी त्यसलाई गाइडेड मेथड भन्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो गाइडेड मेथोडोलोजीले गर्दाखेरि चाहिँ भ्यालुएसन चाहिँ सहज रहेछ, यो जसले पनि गर्न सक्दो रहेछ, एउटा पास आउट भन्ने बित्तिकै नि एउटा इन्जिनियरले गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूको मनस्थितिमा बनाउने काम भएको छ। जसले गर्दा नि आजको दिनमा मैले अघि नै पनि भने कमसेकम 250-300 इन्जिनियरहरू हामीले देखेकै अवस्था पनि उहाँहरूलाई मुद्दा लागेको छ। 60-70 जना इन्जिनियरहरू कालो सूचीमा रहनु भएको छ भने कमसेकम 10-12 जना इन्जिनियरहरू आजको दिनमा पनि जेलमा रहनु भएको छ। यो किन भयो त भन्दाखेरि उहाँहरूले भ्यालुएसनको यथोचित कुरा ज्ञान नलिकन यो क्षेत्रमा प्रवेश गर्नुभयो। त्यो कारणले पनि नयाँ इन्जिनियर साथीहरू जो भर्खरै काम गर्दै हुन्छ भने उहाँहरूले पूर्ण रूपमा यो चिज सम्बन्धी चाहिँ पूर्ण रूपमा ज्ञान लिएर यो सम्बन्धी पूर्ण रूपमा थाहा पाएर मात्रै यो काम गर्नुपर्छ भन्न चाहिँ म चाहन्छु। त्यसो भए भ्यालुएसन के हो त, भ्यालुएसन किन गरिन्छ त भन्ने कुरा पनि जान्न जरुरी छ। किनभने व्यक्तिहरूले भन्छन् यहाँ किन इन्जिनियरले चाहिँ एउटै प्रपर्टीको भ्यालुएसन चाहिँ फरक भिन्न किन हुन्छ, एउटाले गर्दा चाहिँ 50 लाख हुने अर्कोले गर्दा चाहिँ 1 करोड किन हुन्छ त भन्दाखेरि त्यो कुरा पनि हामीले जान्न जरुरी छ। यदि उनले चाहिँ आफ्नो पुरा एउटा इन्जिनियरिङ पद्धति लगाएर यी सिस्टम लगाएर चाहिँ जुन अन्तर्राष्ट्रिय मापदण्ड र प्रविधि अन्तर्गत चाहिँ मूल्याङ्कन गरेको छ भने त्यो भ्यालुएसनको प्रक्रिया अन्तर्गत चाहिँ उसले भ्यालुएसन कसरी गर्ने हो, त्यसको फरक किन पर्यो भने त त्यहाँ इजिली जजमेन्ट हुन्छ। यदि अहिले चलेको ब्याङ्किङ सिस्टमका अनुसार भ्यालुएसन गर्ने हो भने चाहिँ त्यसमा आएको अन्तरको चाहिँ भन्नलाई गाह्रै पर्छ होला। र अब भ्यालुएसन भनेको के हो भन्दाखेरि हामीले कुनै पनि सम्पत्तिको लागि चाहिँ बैंकसँग कुनै पनि सम्पत्तिलाई चाहिँ सहज रूपमा चाहिँ पैसाको रूपमा चाहिँ रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यो आजको दिनको मूल्य कति हो भनेर थाहा पाउने एउटा प्रक्रिया नै त्यो चाहिँ भ्यालुएसन प्रक्रिया हो। त्यसो भए त्यो कारणले गर्दाखेरि तपाईँले त्यो मूल्य थाहा पाउने भने मूल्य के हुन्छ त तपाईँले बुझ्नु पर्यो। के हुन्छ भने मूल्य करिब 3 प्रकारले हामीले चाहिँ यसलाई डिफाइन गर्छौँ। अन्तर्राष्ट्रिय सेक्टरमा पनि यसलाई 3टा तरिकाले डिफाइन हुन्छ। एउटा कस्ट भन्छ, तपाईले के बुझ्नु पर्यो भने एउटा कस्ट भन्छ, अर्को प्राइस भन्छ र अर्को भ्यालु भन्छ। कस्ट भनेको के हो भने कुनै पनि चिजको प्रोडक्सन लाग्ने पैसा भनेको नै त्यसको चाहिँ कस्ट हो। मानौ कि जस्तै मसँग यहाँ अहिले हातमा एउटा स्टाप्लर मेसिन छ, यो स्टाप्लर मेसिन चाहिँ यो कम्पनीले बनाउनको लागि चाहिँ 50 रुपियाँ चाहिँ उसले खर्च गर्यो। उसको चाहिँ यो यसको फलामको खर्च, त्यहाँ लाग्ने मान्छेहरूको खर्च सबै रुपियाँ गरेर उसको 50 रुपियाँ खर्च भयो भने त्यो प्रोडक्सन प्राइस जुन छ त्यो चाहिँ यसको कस्ट हो। र अब त्यो कम्पनीले के भने म यो पैसा चाहिँ यो स्टाप्लर चाहिँ बेच्नु पर्यो बजारमा भनेर उसले यो चाहिँ बिक्री वितरणको लागि राख्यो बजारमा। उसको परेको त 50 रुपियाँ थियो, म चाहिँ 10 रुपियाँ फाइदा खान्छु भनेर उसले 60 रुपियाँमा बिक्रीको लागि राख्यो भने त्यो चाहिँ उसको प्राइस हो। किनभने उसले तोकेको एमआरपी प्राइस त्यो उसको प्राइस हो। अथवा उसले घटाएर पनि राख्न सक्छ त्यो पैसा। उसले चाहिँ हैन म 50 रुपियाँ बनाएँ नि, मसँग चाहिँ स्टक चाँडो क्लियर गर्नु पर्यो, त्यो कारणले म चाहिँ 50 रुपियाँ भयो म 48 रुपियाँ बेचेर म स्टक क्लियर गर्छु भन्यो भने त्यो कम्पनीले जुन पैसा निर्धारण गर्छ त्यो चाहिँ उसको प्राइस हो। अब यो बजारको सप्लाई र डिमान्डले चाहिँ भ्यालु निर्धारण गर्छ। यो स्टाप्लर उसले 60 रुपियाँमा बिक्रीमा राखेको थियो, बजारमा एकदमै डिमान्ड एकदम हाई भयो कि सप्लाई भन्दा डिमान्ड एकदम हाई भयो। यो चाहिँ बजारमा 170-80 मा बेच्दा पनि बेचे साध्य भएन र त्यो मार्केटमा चाहिँ यसको चाहिँ पैसा 180 रुपियाँ चाहिँ कायम हुन गयो मार्केटको डिमान्डले गर्दा भने यसको भ्यालु त्यतिखेर 180 रुपियाँ हुन्छ। अथवा यसको माग बजारमा हुँदै भएन, उसले 150 थियो 160 रुपियाँ उसले प्राइस राखेको थियो, तर मार्केटमा यसको चाहिँ डिमान्ड नै भएन। उसको यो चाहिँ उसले चाहिँ बाध्य भएर यसलाई चाहिँ 150 पर्ने 145 अथवा 40 मा बेच्नु पर्यो भने त्यतिखेर यसको भ्यालु चाहिँ 145 अथवा 40 भयो। भनेपछि भ्यालु चाहिँ मार्केटले निर्धारण गर्ने चिज हो।
भ्यालु किन पनि निर्धारण गर्छ भने तर कस्ट र प्राइस हुँदैमा कुनै चिजको भ्यालु हुन्छ भन्ने छैन। यो स्टाप्लर त हो उसले 150 रुपियाँ बनायो, 155 मा बिक्रीमा राख्यो अथवा 160 मा बिक्रीमा राख्यो, प्राइस 150 55 160 थियो। तर यो स्टाप्लरले चाहिँ स्टाप्लर गर्ने कामै गर्न सकेन, यो चाहिँ यसले वर्कआउट नै गरेन भने त्यतिखेर यसको भ्यालु 0 पनि हुन्छ। अझ उदाहरणको लागि दिउँ, जस्तै ल्यापटप एउटा मान्छेले बजारबाट सबै सामान किनी लिएर आयो, एउटा ल्यापटप चाहिँ बनाउनको लागि उसले सबै सामान किनेर एसेम्बल गर्दाखेरि चाहिँ 25,000 रुपियाँ पर्यो। अब उसले 25,000 मा बनाएको ल्यापटप ल म 30,000 मा बेच्छु भनेर राख्यो। कोही मान्छे आएर चाहिँ त्यो ल्यापटप 30,000 मा किन्यो भने त्यसको प्राइस र भ्यालु 30,000 भयो। उसले जोड्यो, उसले 30,000 राख्यो, तर त्यो ल्यापटप चलेन, त्यसले काम गरेन भने त्यतिखेर त्यसको भ्यालु के भयो? 0 भयो। हो, त्यो कारणले गर्दाखेरि कस्ट र प्राइस हुन्छ भन्दैमा कुनै चिजको भ्यालु हुन्छ भन्ने जरुरी छैन, त्यो बुझ्नु जरुरी छ। त्यो कारणले कतिपय मान्छेलाई लाग्छ जग्गा छ, जमिन छ अथवा मसिनरीहरू छ, प्लान्ट एन्ड इक्विपमेन्ट छ, त्यसको चाहिँ भ्यालु भइहाल्नुपर्छ, जरुरी छैन, भ्यालु नहुन सक्छ। जस्तै कतिपय जग्गाहरू चाहिँ हामी जान्छौँ, हेर्छौँ, दूरदराज गाउँमा होला अथवा देहात तराईको देहात क्षेत्रमा होला अथवा यहाँ काठमाडौँमा नि खोलाको पारी होला अथवा किनार बाटो नभएका होला, कतिपय अवस्थामा त्यो प्रपर्टी चाहिँ प्रयोजनको अनुसार चाहिँ भ्यालु नहुन सक्छ। सबै प्रपर्टी अथवा कुनै पनि चिज हेर्ने बित्तिकै भ्यालु हुनुपर्छ र भ्यालु हुन्छ भन्ने जरुरी छैन। त्यसको कस्ट प्राइस होला, सर्टेन प्रयोजनको लागि भ्यालु होला। जस्तै एउटा गाउँमा एउटा डाँडा पखेरा होला, दुईजना दाजुभाइ छुट्टा भिन्न गर्नुपर्ने होला, त्यतिखेर हामीले सर्टेन प्राइस राखेर त्यो प्रपर्टी चाहिँ दुईजनालाई छुट्याइदिनको लागि एउटा भ्यालु चाहिँ राख्न सक्छौँ होला। त्यतिखेर त्यो प्राइभेट त्यो चाहिँ दुईजनाको सेपरेसनको लागि भ्यालु भयो। तर त्यही चिज चाहिँ यदि सेक्योर मोर्गेज प्रोसेसको लागि गर्ने, ब्याङ्किङको लागि चाहिँ सेक्योर्ड हो कि होइन भनेर हामीले भ्यालु राख्नु पर्यो भने त्यतिखेर त्यो प्रपर्टी चाहिँ भ्यालुलेस हुन्छ। हो, आजको दिनमा मेन हेर्ने हो भने अधिकांश ठाउँमा समस्या नै त्यही छ। जस्तै बैंकहरूले ओभर भ्यालुएसन गर्यो भन्ने भ्यालुएटरलाई होइन, अब 2/3 नपुग्यो। नेपाल राष्ट्र ब्याङ्कको एउटा नीति छ, यदि कुनै पनि मूल्याङ्कन रकमको 2/3 रकम नउठेमा उक्त मूल्याङ्कनकर्तालाई चाहिँ कालो सूचीमा राखिनेछ भन्ने व्यवस्था छ भने अर्कोतिर बैंकिङ कसुर ऐन पनि बनेको छ अहिलेको समयमा होइन। त्यो बैंकिङ कसुर ऐनले के भन्छ भन्दाखेरि बैंकिङ कसुर ऐनले चाहिँ यदि कुनै पनि प्रपर्टीको मूल्य चाहिँ घटी वा बढी भएमा उक्त मूल्याङ्कन गर्ने कार्यमा आबद्ध व्यक्तिहरू सम्पूर्णलाई चाहिँ कारबाही गरिनेछ भन्ने हिसाबले हामीले देख्यौँ नि। बैंकको काठमाडौँमा बैंकका सिओदेखि बैंकका कर्मचारीदेखि लिएर इभन भ्यालुएटरहरूसम्म सबैजना जेल जान परेको अवस्था पनि हामीले देख्यौँ होइन। त्यो कारणले गर्दाखेरि पनि मूल्याङ्कन गर्दाखेरि हामी विशेष गरी मूल्याङ्कनकर्ता धेरै नै सचेत हुनु पनि जरुरी छ। हो, त्यो सचेत हुने क्रममा हामीले चाहिँ मैले अघि नै भने त्यही भएर हामीले इन्टरनेसनल तरिका के हो त, अन्तर्राष्ट्रिय कस्तो अन्तर्राष्ट्रिय हिसाबमा कसरी मूल्याङ्कन भइराखेको छ भन्ने कुरा जान्न जरुरी छ। यदि त्यो भयो भने हामीलाई चाहिँ हामी फस्ने सम्भावना कम छ। तर हुन त नेपालमा भन्नै पर्छ, नेपालको कानुन दैवल जानुन भनेको जस्तै नेपालमा एउटा खालको हामी मूल्याङ्कनकर्ताहरूलाई समस्या चाहिँ छ आजको दिनमा। किनभने आजसम्म कानुन बन्न सकेको छैन, भ्यालुएसन कसरी गर्ने, के गरी गर्ने, यसको ऐन कानुनको कुनै पनि व्यवस्था हुन नसक्नु आजको दिनको सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण अवस्था चाहिँ हो, जसले गर्दाखेरि चाहिँ अनावश्यक रूपमा मूल्याङ्कनकर्ताहरू चाहिँ जेल जानुपर्ने, मुद्दा भोग्नुपर्ने, उसको चाहिँ जीवन र मरणको दोसाँधमा पुग्नु परेका हाम्रो अधिकांश इन्जिनियर साथीहरू पनि आज हामीले देखेका पनि छौँ, हामीले धेरैजना सहयोग पनि गरेका छौँ। त्यो अवस्थामा त्यो कारणले गर्दाखेरि नयाँ साथीहरू भ्यालुएसन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई म स्वागत गर्दै के अनुरोध गर्न चाहन्छु भने यो पेसाको बारेमा राम्रोसँग बुझेर तपाईँले पेसा गर्न सक्नुभयो भने यो पेसाले तपाईँलाई राम्रो पनि गर्छ र धेरै सहज रूपमा पनि गर्छ। यहाँ अर्को कुरा छ, जस्तै यो तालिमको कुरामा पनि म के भन्छु भने एक दुईजना साथीहरूले भन्नुभयो तालिमको पैसा चाहिँ महँगो छ भनेर। तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने भ्यालुएसन सम्बन्धीको तालिम चाहिँ एकचोटि तपाईँले गुगलमा गएर हेर्नुभयो भने अन्तर्राष्ट्रिय हिसाबमा कुनै पनि ट्रेनिङहरू कमसेकम 2 लाख घटीको ट्रेनिङ तपाईँले गर्न पाउनुहुन्न, त्यति महँगो छ। तर नेपालमा चाहिँ हाम्रो एकजना सिनियर भ्यालुएटर सर हुन्छ देवेन्द्र श्रेष्ठ भन्ने, उहाँले चाहिँ धेरै वर्ष भ्यालुएसन सम्बन्धी काम गरेर उहाँले चाहिँ एउटा आइबिएससीसँग चाहिँ सहमति लिएर
एउटा ट्रेनिङको कोर्स डिजाइन गरिदिएको कारणले गर्दाखेरि अहिले नेपाल भ्यालुएर एसोसिएसनले न्यूनतम चार्जमा एकदमै न्यूनतम चार्ज लिएर मात्रै अहिले भ्यालुएसनको ट्रेनिङ दिइराखेको छ, एकदमै कम पैसामा तालिम दिइराखेको छ भने अघि जस्तै एकजना साथीले भन्नुभयो भ्यालुएसन कस्तो सम्पत्ति हुँदैन भन्दा नि भ्यालुएसन कुन प्रयोजनलाई गर्ने हो भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले सबैभन्दा हेर्नुपर्छ भ्यालुएसन गर्ने चाहिँ प्रयोजनले निर्धारण गर्छ कुन प्रपर्टी भ्यालुएसन हुने कि नहुने भन्ने कुरा चाहिँ हामीले केही न केही मूल्य खोलाको छेउका जमिन जग्गाहरू अथवा भनौँ न जुनसुकै जमिनहरूको पनि हामीले केही न केही मूल्य निकाल्न सकौँला। तर विशेष त हामीले कुन प्रयोजन भन्ने हेर्नुपर्छ। यदि बैङ्कमा राख्ने प्रपर्टी सुरक्षित धितोको लागि राख्ने हो भने त्यो प्रपर्टी सुरक्षित छ कि छैन, भोलिको दिनमा त्यो जग्गा बिक्री हुन्छ कि हुँदैन, त्यो जग्गा भोलि मैले किन्नु पर्यो भने मैले राखेको मूल्यमा किन्न सक्छु सक्दिनँ भन्ने यो कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि जस्तै अधिकांश जस्तै कुन जग्गा जस्तै खोलाभित्र छ जग्गा, कुनै बाटोभित्र जग्गा छ, बाटोमा चाहिँ त्यो जग्गा परेको छ, भोलि सेटब्याकले जान्छ अथवा राइट अफ वेमा परे त्यो जग्गा जान्छ, हाई टेन्सनमा पर्छ हैन, कुनै जग्गा चाहिँ 31 एकदमै भिरालो छ, स्लो छ, जुन चाहिँ भोलि मूल्य आउन सक्दैन, जग्गा एकदम एकान्त ठाउँमा छ, एकदम सबलाई मारामार हुने जग्गा छ भनौँ न, स्पेसल्ली तराईको देहात ठाउँहरूमा हुन्छ, यहाँ काठमाडौँको एकदम पहाडी इलाकाहरूमा हुन्छ, एकदमै फालाफाल जग्गा छ, भोलि जग्गा चाहिँ किन्ने मान्छे नै पाइँदैन हो, त्यस्ता ठाउँको जग्गाहरू त्यस्तो जग्गाहरूको चाहिँ भ्यालु हामीले सुरक्षित धितो बापत गर्दाखेरिको चाहिँ सेक्योर्ड लेन्डिङ प्रोसेसमा चाहिँ हामी त्यस्तो जग्गाहरू चाहिँ भ्यालुएसन गर्दैनौँ र त्यस्तो जग्गाको चाहिँ भ्यालु हुँदैन भन्नुपर्ने र भन्न सक्नु पनि पर्छ हामीले। अब मैले अघि नै भने हामीले ब्याङ्किङ सेक्टर मात्रै होइन, आजको दिनमा जस्तै अधिकांश म कति इन्भेस्टमेन्ट गर्ने, म इन्भेस्टमेन्ट गरौँ कि नगरौँ, अथवा म यो घर किनौँ कि नकिनौँ, अथवा मैले यो जग्गा किनौँ कि नकिनौँ, अथवा मैले के गर्ने कि नगर्ने भन्नको लागि त्यो सबै चिजको लागि पनि मान्छेहरूले चाहिँ आजको दिनमा चाहिँ मूल्याङ्कन गराउन थालेका छन्। हामीले त्यसरी पनि त्यो मूल्याङ्कन गर्नुपर्ने चाहिँ हाम्रो आजको दिनको दायरा छ। त्यस्तै गरी मैले अघि नै भने जस्तै अदालतहरूमा आजको दिनमा नि अर्बौंको धितोहरू चाहिँ धरोटीको रूपमा राखिन्छ। त्यो धितोहरू पनि भोलिका दिनमा भ्यालुएटरले नै भ्यालुएसन गर्ने अवस्था आउँछ र त्यो भ्यालुएसन पनि भ्यालुएटरले नै गर्ने हो भने अर्को चाहिँ विभिन्न अहिले नेपालमा ठुल्ठुलो कम्पनी जस्तै एनसिएल अस्ति भर्खर एक्जाइटा कम्पनी मलेसियाले किन्यो, त्यो प्रपर्टी पनि भ्यालुएटरले नै भ्यालुएसन गर्यो। जस्तै अहिले नेपाल एयरलाइन्सको प्रपर्टी चाहिँ उनीहरूले चाहिँ जुन न्यू रोडको प्रपर्टी छ त्यसलाई चाहिँ भ्यालुएसन गर्नुपर्ने भयो, त्यो पनि भ्यालुएटरले नै भ्यालुएसन गर्यो। भनेपछि ठुल्ठुलो प्रपर्टीहरू पनि भ्यालुएसन गर्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो। भ्यालुएसन हामीले गर्दाखेरि चाहिँ मुख्यतः हामीले के जान्नु पर्यो भने कस्तो तरिकाले इन्जिनियर चाहिँ कसरी काम गर्ने, त्यसमा इन्जिनियरको भूमिका के हुन्छ, हामीले कहाँनिर चाहिँ हाम्रो चाहिँ ओपिनियन दिने भन्ने कुरा जान्नुपर्छ। त्यही कारणले गर्दाखेरि भ्यालुएसन भन्ने चाहिँ पर्टिकुलर इट्स नट ओन्ली इन्जिनियरिङ, यो चाहिँ एकदम प्योर इन्जिनियरिङ मात्रै होइन, यसलाई चाहिँ के भन्छ भने आर्ट अफ इन्जिनियरिङ भन्नुपर्छ, आर्ट अफ साइन्स अथवा आर्ट अफ इन्जिनियरिङ। यो चाहिँ हामीले ओपिनियन दिने हो, यो प्रक्रिया भयो भने यसको प्रपर्टीको भ्यालु यति हुन्छ, यो अवस्था भयो भने यो प्रपर्टीको भ्यालु यति हुन्छ। यदि हामीले एउटा रेन्जमा राखेर भ्यालु दिने हो भने त्यो भ्यालु चाहिँ बल्ल त्यसको चाहिँ प्योर भ्यालु भयो। अब त्यसमा कति फाइनेन्स गर्ने, कति नगर्ने, कति भयो ठिक, कति भयो बेठिक भन्ने हेर्न चाहिँ बैंकको एउटा शिक्षा भन्ने सिस्टम हुन्छ, उनीहरू त्यो सिस्टम अन्तर्गत चाहिँ रहेर उनीहरूले चाहिँ लोन दिने प्रक्रिया चाहिँ बैंकरको हो। त्यो कुरा चाहिँ पूर्ण रूपमा अहिले अवलम्बन हुन नसक्नु चाहिँ आजको दिनको चाहिँ हाम्रो सबैभन्दा ठुलो चुनौती र समस्या त्यहाँनिर हो। र हामीले पनि किन आइबिएससी फलो गर्यौँ त, हामीले गरेको हामीले चाहिँ सेप्टेम्बर 2020मा चाहिँ मेम्बरसिप लिएको हो आइबिएससी लन्डनबाट चाहिँ इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड काउन्सिलबाट चाहिँ हामीले मेम्बर लियौँ र त्यो मेम्बर लिइसकेपछि चाहिँ हामीले चाहिँ काम गर्दै गइरहेका छौँ, त्यो राम्रो पनि छ। र अब अघि नि यहाँ साथीहरूले सोधिरहनु भएको छ, हाम्रो प्रश्नको उत्तर पनि दिनु पर्यो भनेर। मैले उत्तर चाहिँ लास्टमा दिउँ कि भन्ने सोचिरहेको थिएँ, मैले मेरो आफ्नो कुरा चाहिँ भनिसकेर। ल ठिक छ, म बिचमा उत्तर पनि दिँदै जाउँला।
अब तराई एरिया रिस्क छ कि छैन भने साथीहरूले सोध्नुभयो। यो एरिया रिस्क भन्दा पनि हामीले काम गर्दाखेरि मैले अघि नै भनिहालेँ, हामीले भ्यालुएसन गर्दाखेरि जहिले पनि के हेर्नु पर्यो भन्दाखेरि कुनै पनि प्रपर्टीको चाहिँ हामीले 3-4वटा चिजहरू चाहिँ प्रपर्टीको भ्यालुएसन गर्दाखेरि जहिले पनि हेर्नुपर्छ। कस्तो हेर्नु पर्यो भन्दाखेरि सबैभन्दा त्यो प्रपर्टी कुनै पनि भ्यालुएसन गर्ने हो भने त्यो प्रपर्टी चाहिँ युजफुल छ कि छैन र यसको चाहिँ त्यहाँ चाहिँ स्कार्स छ कि छैन, मार्केटमा सप्लाई एन्ड डिमान्डको अवस्था कस्तो छ हैन, यो प्रपर्टी चाहिँ ट्रान्सफरेबल हुन्छ कि हुँदैन। भोलि जस्तै तपाईँले अहिले भन्नु न, जस्तै सरकारी जग्गा भ्यालुएसन गर्दै कतिपय साथीहरूले गर्नु भयो भने त्यो बेला त्यो त भोलि ट्रान्सफर हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ भ्यालुएटर त फर्स्ट छ। जस्तै मुयानी लागेको जग्गा होला, त्यो जग्गा पनि तपाईँले भ्यालुएसन गर्नुभयो भने त्यतिखेर पनि त्यो चाहिँ प्रब्लम हुनसक्छ हैन। अब त्यो जस्तै गुठीको जग्गाहरू हुन्छ, कतिपय गुठी जग्गाहरू भोलिका दिनमा नामसारी नहुन सक्ने हुन्छ। अब तपाईँले भ्यालुएसन गर्नुभयो त्यतिखेर पनि तपाईँहरू फस्नुहुन्छ। जस्तै हाई टेन्सनको जग्गा भयो, अब हाई टेन्सनको सेटब्याकको कुरा गर्नुहुन्छ भने यो चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ एउटा रुल्स नै निकालेको छ। ठुलो हाई टेन्सनको हकमा चाहिँ 9 मिटर 10 मिटरको मापदण्ड निकालेको छ भने सानो हाई टेन्सनको हकमा चाहिँ 4 मिटर 6 मिटर 3 मिटरसम्मको चाहिँ सेटब्याकहरू छ। त्यो चाहिँ त्यो मापदण्डमै फलो गर्नुपर्छ र बैंकले पनि आफ्नै किसिमको मापदण्ड पनि निकालेको हुन्छ। यो मापदण्डमा चाहिँ यो हामीले एउटा बैंकले एउटा कोल्याटरल एक्सेप्टेन्स क्राइटेरिया भन्ने बनाएको हुन्छ सबै बैंकले। अब नेपाल विद्युत प्राधिकरणले चाहिँ जस्तै ठुलो हाई टेन्सन छ जुन चाहिँ 1,26,000 27,000 जुन हाई टेन्सन लाइनहरू छ त्यसको हकमा चाहिँ 9 मिटरको हाई टेन्सन 9 मिटर चाहिँ सेटब्याक छोड्नुपर्छ, राइट अफ छोड्नुपर्छ भनेर भनेको छ। हामीले त्यो भएर त्यो एरिया चाहिँ हामी भ्यालुएसनमा गर्दैनौँ। तर अब कुनै बैंकले 10 मिटर 12 मिटरै मान्नुपर्छ भनेको नि अवस्था छ। त्यो भएर हामीले चाहिँ एउटा सबैभन्दा पहिला चाहिँ मेन मापदण्ड चाहिँ उसको हेर्नु पर्यो विद्युत प्राधिकरणको। र विद्युत प्राधिकरणको भन्दा यदि कसैले कम मापदण्ड लेखेको छ भने कम चाहिँ गर्नु भएन। हामीले विद्युत प्राधिकरणको मापदण्ड चाहिँ फलो गर्नै पर्यो। त्यो भन्दा बढी मापदण्ड चाहिँ कोल्याटरल एक्सेप्टेन्स क्राइटेरिया भनेर बैंकले तोकिएको छ भने हामीले बैंकले तोकेको एक्सेप्टेन्स क्राइटेरिया चाहिँ हामीले लिनुपर्ने हुन्छ र त्यो चाहिँ आवश्यकता पनि छ। अब यहाँ साथीहरूले सोध्नु भएको छ कसरी चाहिँ काम गर्न सकिन्छ, कसरी लिस्टिङ हुन सकिन्छ भन्ने कुरामा चाहिँ अब एक क्लास बैंकमा चाहिँ हामीले भ्यालुएसन गर्नको लागि चाहिँ बैंकले आफ्नो एउटा क्राइटेरिया तोकेको हुन्छ। अधिकांश बैंकहरूले 3टा बैंकमा लिस्टेड भएको हुनुपर्ने, 5 वर्ष चाहिँ काम गरेको एक्सपिरियन्स हुनुपर्ने, त्यसपछि इन्जिनियर पास भएको चाहिँ 5 वर्ष हुनुपर्ने लगायतको विभिन्न बैंकहरूको आफ्नै रुल्स नियम छ। त्यो अन्तर्गत रहेर तपाईँले काम गर्नुपर्ने हुन्छ ठुल्ठुलो बैंकहरूमा। जस्तै अब तर सरकारी बैंकहरूमा न्यूनतमबाट छिर्नको लागि जस्तै वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंकमा चाहिँ तपाईँले 50 लाख 1 करोडसम्मको लिमिटको लागि चाहिँ इन्जिनियरिङ पास आउट हुने बित्तिकै पनि तपाईँले चाहिँ छिर्न पाउनुहुन्छ। त्यसको लागि फर्म सम दर्ता गर्नु पर्दैन। के अरे राम्रोसँग हेर्नु पर्दैन। तपाईँले त्यही भएको कारणले गर्दाखेरि इनिसियली भ्यालुएसन गर्दाखेरि चाहिँ तपाईँहरूले फाइनेन्स कम्पनी र डेभलपमेन्ट बैंकबाट चाहिँ छिरेर बिस्तारै सुरुवात गर्नुभयो भने तपाईँले त्यसलाई एक्सपिरियन्स पनि दिन्छ। भोलिको दिनमा के अरे हामीलाई तपाईँहरूलाई काम गर्न सजिलो पनि हुन्छ। अब एकजना साथीले भन्नुभयो एकदम गझ्याङ मैले खास सिक्वेन्समै दिन खोजिरहेको थिएँ। साथीभाइहरूले चाहिँ अब धेरै कुराहरू पनि सोध्नु भएको कारणले गर्दाखेरि मैले यो चाहिँ अहिले अब यो दुईटै पार्टिसिपेटहरू किनभने यो 30-35 मिनटमा सकाउने भएको आजको कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँहरूको यदि रिक्वेस्ट चाहना भयो भने अर्को दिन चाहिँ ओभरअल भ्यालुएसनको बारेमा पनि तपाईँहरूलाई एक दिनमा बताउँछु। किनभने त्यो ओभरअल भ्यालुएसनको बारेमा बताउनलाई कमसेकम पनि 3 घण्टाको समय लाग्छ। किनभने हामीले तालिम नै अहिले तपाईँहरूलाई कमसेकम 30-35 घण्टाको तालिम दिइराखेका छौँ। कन्टिन्यू तालिम 30 देखि 35 घण्टाको। त्यो कारणले गर्दा त्यो 30-35 घण्टालाई मैले तपाईँलाई जतिसुकै ऱ्यापअप गरे पनि लगभग 2-2.5 घण्टाभन्दा घटी मैले सक्दिनँ। त्यो कारणले गर्दाखेरि म अर्को दिन तपाईँहरूलाई त्यो यदि तपाईँहरूको आवश्यकता रह्यो र यदि गराउनु पर्ने भयो भने म त्यो तालिम तपाईँलाई अवश्य पनि अर्को एकचोटि गरौँला।
र अब यो तालिम लिनको लागि कति पैसा लाग्छ भन्नुभएको छ। यो तालिमको लागि चाहिँ हामीले एकदमै मिनिमम पैसा राखेका छौँ। अहिले तपाईँहरूलाई बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्म हामीले एउटा कुनै ठाउँमा राखेर तालिम लिन्छौँ। त्यसको लागि बिहानको ब्रेकफास्ट, लन्च र दिउँसोको टिफिन पनि हामी त्यहाँ व्यवस्था गर्छौँ भने सबै कुरा गरेर अहिले 16,000 मात्रै लिने गरेका छौँ। त्यसमा त्यो सबै खर्च गरेर हामीले त्यसो गर्ने गरेका छौँ। र अब मैले तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा, जस्तै अहिले हामीले चाहिँ बेसिकली भ्यालुएसन गर्दाखेरि ब्याङ्कले जुन भ्यालुएसन गराएको छ, म ब्याङ्कमा नै तपाईँलाई स्पेसल्ली तपाईँलाई ब्याङ्कमै पहिले फोकस गरेर भन्नुपर्ने हुन्छ। ब्याङ्कलाई टार्गेट गरेर तपाईँले भ्यालुएसन हेर्नुभयो भने आजको दिनमा हामीले एउटा मार्केट भ्यालु, फेयर मार्केट भ्यालु र डिस्ट्रेस भ्यालु भनेर दिइरहेको अवस्था छ। त्यो गर्दाखेरि पनि हामीले आजको दिनमा चाहिँ यो भ्यालुटरहरूलाई समस्या चाहिँ खास त्यो गाइडेड भ्यालुएसन सिस्टमले पनि छ। किनभने गभर्मेन्ट भ्यालुको सर्टेन पोर्सन लिएर मार्केट भ्यालुको सर्टेन पोर्सन लिइन्छ, र मार्केट रेट एउटा राखिएर फेयर मार्केट भ्यालु अथवा वेटेज एभरेज भ्यालु भनेर राखेर अन्तिममा डिस्ट्रेस भ्यालु भनेर एउटा सर्टेन पर्सेन्टेज लिएर गरिन्छ, जसले गर्दाखेरि चाहिँ एउटा सर्टेन मान्छेले चाहिँ के चाहिएको हो र मूल्य माथिबाट के हाल्नुपर्ने हो भन्ने हिसाबले चाहिँ त्यो आउने हुँदाखेरि जसले चाहिँ एउटा मूल्याङ्कनकर्तालाई चाहिँ ठुलो समस्यामा पारेको भएर पनि म फेरि पनि जोड दिएर के भन्छु भन्दा, यदि हामीले अन्तर्राष्ट्रिय स्तरको आइबिएससीले जुन एउटा गाइडलाइन फलो गर्नको लागि अहिले हामीले तालिम दिइराखेका छौँ, त्यो तालिम फलो गर्नुभयो भने पनि धेरै साथीहरूलाई भोलिका दिनमा भ्यालुएसन चाहिँ हामीले कसरी गर्ने रहेछ, के रहेछ, वाइ इन्जिनियर नै भ्यालुएटर किन हुनु पर्दो रहेछ भन्ने लगायतको कुराहरू पनि यहाँले जान्नुहुन्छ। र अनलाइन ट्रेनिङ दिनको लागि चाहिँ हामीलाई एकदम त्यो त्यति इफेक्टिभ नहुने देख्यौँ। हामीले किन देख्यौँ भन्दाखेरि हामीले त्यो भौतिक रूपमा गराउने ट्रेनिङको चाहिँ त्योभन्दा पूर्व अभ्यासमा चाहिँ 1 घन्टा 2 घन्टाको एउटा जुन अनलाइन ट्रेनिङ गराउन हामीले प्रयत्न गरेका थियौँ, 3-4वटा सिफ्टलाई हामीले गरायौँ पनि, तर त्यो कोर्स त्यति इफेक्टिभ भएन। उहाँहरूले एकदम पूर्ण रूपमा सहभागिता नि हुनु भएन र कन्टिन्यू 12-13-10-12 घन्टा चाहिँ अथवा इभन 4-5 घन्टा पनि त्यो अनलाइनमा बस्दाखेरि मान्छेहरूलाई मोनोटोनस हुँदो रहेछ, हेरिन काम गर्न गाह्रो हुँदो रहेछ एउटा कुरा भने। अर्को कुरा चाहिँ हामीले प्र्याक्टिकल गराउनु पर्ने हुन्छ। त्यो अनलाइनबाट भन्दा पनि प्र्याक्टिकल चाहिँ अगाडि उभिएर र धेरै क्वेसनहरू चाहिँ इन्टरेक्सन, यो ट्रेनिङ चाहिँ कस्तो भने इन्टरेक्सन खालको पनि भएको कारणले गर्दाखेरि पनि अनलाइन दिन चाहिँ एकदमै गाह्रो छ। त्यो भएर हामीले अनलाइन चाहिँ दिन सकेनौँ। यदि यो खुल्ने बित्तिकै हामीले तपाईँलाई अवश्य पनि ट्रेनिङ चाहिँ दिनेछौँ। र अब हामीले त यो इन्टरनेसनल स्ट्यान्डर्ड सिस्टमले के भन्छ भन्दाखेरि भ्यालुएसन चाहिँ 3टा मेथडको हुन्छ। मैले एकछिन फेरि यता भ्यालुएसन कोर्सकै कन्टेन्टमा सकाउनु लागेँ। 3टा किसिमको हुन्छ। एउटा सबैभन्दा पहिला मार्केट एप्रोच छ, त्यसपछि इन्कम एप्रोच छ, त्यसपछि कस्ट एप्रोच छ। हामीले सबै प्रपर्टीहरूलाई चाहिँ के अरे सबैभन्दा पहिला चाहिँ मार्केट एप्रोच, मार्केटमा के कस्तो चलेको छ, कसरी चलेको छ भन्ने कुरा नै मुख्य हामी रूपमा हेर्छौँ। र यो मार्केट एप्रोचलाई हामी कम्प्यारिजन मेथड पनि भन्छौँ। कम्प्यारिटिभ मेथडबाट चाहिँ हामीले भ्यालुएसन गर्छौँ। कम्प्यारिजन गर्दाखेरि हामीले विभिन्न युनिटहरू लिन्छौँ, जस्तै त्यो कुन बाटो कस्तो छ, त्यसपछि गएर त्यहाँको फिजिकल एसेसरिजहरू कस्तो छ, के अरे पूर्व पश्चिम त्यसको मोडा कतातिर फर्केको छ होइन, प्रपर्टीको ओरिएन्टेसन कस्तो छ, प्रपर्टी स्लोपी छ कि। हामीले चाहिँ 25वटा प्यारामिटर बनाएको छौँ प्रपर्टीको कम्प्यारिजन गर्नलाई। कहिले सेल्स भएको, कहिले बिक्री भएको, प्रपर्टीको विथ होला, यो एभ्री चिज हेरेर चाहिँ हामीले प्रपर्टीहरूको कम्प्यारिजन गर्छौँ। र प्रपर्टीको कम्प्यारिजन गर्दाखेरि म्याक्सिमम 5वटा 6वटा 10वटा कतिवटा गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै प्रपर्टीहरू कम्पेयर गर्नुभयो भने त्यसले तपाईँहरूलाई एउटा राम्रो भ्यालु दिन चाहिँ मद्दत पनि गर्छ। र मेन कुरो चाहिँ प्रपर्टीको उयो चाहिँ कम्प्यारिजन मेथड भन्छौँ हामी मार्केट एप्रोचलाई। र यो चाहिँ रिलायबल पनि हुन्छ, रियलिस्टिक पनि हुन्छ। तर सबै बेलामा
मार्केट एप्रोच नै लागु हुन्छ भने छैन। किनभने जस्तै तपाईँ प्रपर्टी अहिले न्यू रोडको प्रपर्टी भ्यालुएसन गर्नुभयो, अधिकांश भ्यालुएटर साथीहरू सोध्छ ए फलानु न्यू रोडको भ्यालु कति हो, महाबौद्धको प्रपर्टीको भ्यालु कति हो होइन। अब जस्तै इभन पोखराकै न्यू रोडको चिप्ले ढुङ्गाको भ्यालु कति हो भन्ने सोध्छ, किन त्यहाँ खरिद बिक्री छैन। तर अब मान्छेलाई त्यो प्रपर्टीहरू ब्याङ्कमा त राख्नु छ, अब ब्याङ्कमा राख्नु मिल्दैन भन्नु नि भएन हो। त्यतिखेर त्यो प्रपर्टीको भ्यालु कसरी निकाल्ने त भन्दाखेरि त्यो बेलामा हामीले त्यो प्रपर्टीको भ्यालु चाहिँ इन्कम एप्रोचबाट निकाल्छौँ। त्यो इन्कम एप्रोच मेथडबाट भ्यालुएसन कसरी निकाल्छौँ भन्दाखेरि त्यसको इन्कम कति छ भन्ने कुरा हामीले हेर्छौँ, त्यो प्रपर्टीले कति इन्कम दिन्छ। र त्यसपछि एउटा डिस्काउन्ट रेट हुन्छ, जुन डिस्काउन्ट रेट चाहिँ तपाईँको यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ हामी समन्वय गरेर नेपाल भ्यालुएसन एसोसिएसनले भ्यालुएटरहरूलाई अवश्य प्रोभाइड गर्छ। र त्यो प्रोभाइड गरिसकेपछि हजुरहरूले हेर्नु होला, त्यसबाट चाहिँ त्यो डिस्काउन्ट फ्याक्टर डिस्काउन्ट रेट राखेर चाहिँ हामीले इन्कम एप्रोचबाट त्यो प्रपर्टीको भ्यालु निकाल्छौँ। जसले गर्दाखेरि त्यो एउटा इन्भेस्टरलाई पनि थाहा हुन्छ मैले हाउ मच वी सुड ह्याभ टु इन्भेस्ट इन द्याट प्रपर्टी, हामीले कति त्यो प्रपर्टीमा इन्भेस्ट गर्ने। यो इन्कम एप्रोच मेथड चाहिँ तपाईँहरूको इन्भेस्टर प्रयोजनको लागि धेरै चिजहरूमा काम लाग्छ, धेरै ठाउँमा काम लाग्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले यदि जुन प्रपर्टीमा चाहिँ रिलायबल डेटा छैन, जहाँ चाहिँ मार्केटमा खरिद एक्टिभली ट्रेडेड छैन, एक्टिभली कारोबार छैन भने त्यो ठाउँमा त्यो अवस्थामा चाहिँ हामीले प्रपर्टीको भ्यालुएसन चाहिँ मार्केट एप्रोचबाट गर्छौँ, इन्कम एप्रोचबाट गर्छौँ। त्यो इन्कम एप्रोच हुनको लागि चाहिँ तपाईँसँग रिलायबल इन्कम डाटा हुनु पऱ्यो, कति इन्कम छ, त्यहाँको भाडा कति उठ्छ र कति स्क्वायर फिटको कति भाडा हो भन्ने हामीले थाहा पायौँ भने निकाल्छौँ। र त्यो तपाईँहरूलाई हामीले ट्रेनिङमा अवश्य सिकाउँछौँ। भने अन्तिम मेथड भनेको कस्ट एप्रोच, जुन आजको दिनमा पनि अधिकांश भ्यालुएटरले गरिरहनु भएको छ। कुनै पनि जस्तै बिल्डिङहरूको होला अथवा ब्रिजहरूको होला अथवा कुनै पनि इन्फ्रास्ट्रक्चरको भ्यालु चाहिँ तपाईँले कस्ट एप्रोचबाट नि निकाल्न सक्नुहुन्छ। त्यसको चाहिँ एक्चुअल कस्ट कति पर्यो, कति लागत चाहिँ त्यो त्यसमा लाग्यो भन्ने हिसाबले पनि तपाईँले चाहिँ निकाल्नुहुन्छ। यसरी तीनटा मेथड इन्कम एप्रोच मार्केट एप्रोच, इन्कम एप्रोच र कस्ट एप्रोच, यो तीनटा मेथडबाट चाहिँ हामीले भ्यालुएसन गर्न सक्छौँ। र यो नै इन्टरनेसनल मेथड हो। र यो कसरी गर्ने भन्ने अब यति छोटो समयमा त मैले तपाईँलाई बताउन सक्दिनँ। र म अवश्य नै यदि तपाईँले नेपाल भ्यालुएसनसँग आबद्ध गर्नु भने म तपाईँहरूलाई बताउने नै छु। तपाईँहरूले यो 40 मिनट मसँग रहेर जुन समय दिनुभयो म त्यसलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म दिनेश पाठक यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।